नमस्ते सबैजनालाई म डाक्टर किशोर खत्री बालरोग विशेषज्ञ म आज हजुरहरूलाई लू लाग्नु हिट स्ट्रोकको बारेमा छोटो जानकारी दिन गइराखेको छु। अहिले गर्मी बढेसँगै दाङ लगायत तराईका विभिन्न जिल्लाहरूमा तापक्रम घट्दै बढेको छ। यदि हामी दिउँसोको टन्टलापुर घाममा अचानक घरबाट बाहिर निक्ल्यौँ भने हामीहरूलाई लू लाग्ने डर हुन्छ। लू लाग्नु भनेको शरीरको कोर टेम्परेचर अचानक बढेर 104 डिग्री फरेनहाइट वा 40 डिग्री सेन्टिग्रेड भन्दा माथि हुनु हो। यस्तो अवस्थामा दिमागमा रहेको थ्रम्बो रेगुलेटरी सेन्टरले राम्रोसँग काम गर्दैन र शरीरका भाइटल अर्गेनहरू जस्तै दिमाग मुटु मृगौला मांसपेशीमा यसले नराम्रो असर पुर्याउन सक्छ। यो एउटा मेडिकल इमर्जेन्सी नै हो। यसका लक्षणहरू टाउको दुख्नु रिङाटा लाग्नु वाकवाकी लाग्नु खाना पिउन मन नलाग्नु बान्ता हुनु मुटुको धड्कन अचानक बढ्नु छाला रातो सुक्खा हुनु पसिना नआउनु पिसाब कम हुनु कहिलेकाहीँ झट्का सिजरहरू आउनु जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। बाल बालिका तथा वृद्ध वृद्धा त्यस्तै दीर्घ रोगीहरूलाई यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर दिउँसोको टन्टलापुर घाममा सकभर वृद्ध वृद्ध बाल बालिकाहरू घरबाट बाहिर ननिक्लिनुहोला। स्कुल गएका बाल बालिकाहरूलाई सकभर प्रेयरको टाइममा अनावश्यक रूपमा धेरै लामो टाइमसम्म उभ्याएर प्रेयर नगराउँ। उनीहरूलाई दिउँसोको टन्टलापुर घाममा आउटडोर गेमहरू खेल्न नदिउँ यो गर्मीको टाइममा। त्यस्तै गरेर घरबाट बाहिर निक्लिनु पर्यो छाता ओढेर टोपी लगाएर त्यस्तै गरेर चस्मा लगाएर फुल स्लिभ्स कपडाहरू लगाएर मात्रै घरबाट निक्लिने गरौँ र पानीको मात्रा प्रशस्त मात्रामा पानी लिने जीवनजल पानी खाने वाटरमेलन त्यस्तै कोकोनट वाटरको जुस त्यस्तै फ्रेस जुसहरू प्रशस्त मात्रामा बालबालिकाहरूलाई खान पिउन दिउँ। उनीहरूलाई फ्राई आइटमहरू फ्राई जस्तै चिकन मटन जस्ता फ्राइड डिप फ्राईवाला खानाहरू कार्बोनेटेड ड्रिङ्क्सहरू जस्तो कोक फेन्टा त्यस्तै गरेर कफी धेरै गुलियो चिजहरू खान नदिनुहोला। धन्यवाद।